के छ बाबु सन्चै छौ? हेलो गुरुबा, नमस्ते। भाग्यमानी भएस बाबु। हजुर आउँदै हुनुहुन्छ होला नि, होइन? होइन होइन, एकछिन टाइम लाग्छ मलाई। एउटा जागिरीको चाहिँ श्राद्ध सकेर उनी अफिस जान्छन्, म चाहिँ तिनका श्राद्ध भ्याएर आउँछु। त्यहाँ कुश भिजाउँदै गर, सिधा राख्दै गर न, मेरो एकछिन टाइम लाग्छ है। ए हस् गुरुबा, हस्। खोइ कसकोमा श्राद्ध छ अरे आज? अनि त्यो एउटा श्राद्ध सकेर आउँछु भन्नुहुन्छ। चिया खाऊ एकदम खा बाबु खा, यो त तातो पानी त हो नि, केही हुँदैन। ए असाची, हिजो राति सपना देखेँ, एकजना सेतै फुलेको बुढो मान्छे आएर के छ बाबु भनेर जान्नुभयो, को होला आयामा? अब अरू को नै हुनु र कान्छ? आज बाको तिथि पनि श्राद्ध हो, बा नै आउनुभयो होला। जुनीमा मैले बाबा भन्न नि किन पाइनँ दाइ? आखिर मेरो के दोष थियो र? दैवले मलाई बाबा भन्न नि दिएन। कान्छा, गुरुबा पनि ढिलो आउने अरे, जाम घाँस काटेर। कस्तो छ ठुले तलाई? खै त ठुले, म भोलि सहर जाँदैछु, तेरो दया देखेर तेरो एउटा छोरो पढाइदिने निर्णय गर। कुन छोरो दिन्छस् मलाई भन् ठुले?
हजुर को घाव सारो भयो भन्ने क्यारी पत्तो पाए सबको मेला गाके आमा रुदै दिउँसै घरमा सबको मेला गाके आमा रुदै दिउँसै घरमा तैले त देख्दै देखिनुहोस् कान्छा, मैले त देखेर पनि केही गर्न सकिनँ बाबालाई, देखेर पनि केही गर्न सकिनँ। हजुरलाई बोक्न भनी कोहीले डोको काट्दै थिए, कोहीले सौलो धारो च्याती बोक्ने नाम्लो बढ्दै थिए, कोहीले सौलो धारो च्याती बोक्ने नाम्लो बढ्दै थिए। हामीलाई मात्रै त्यसपछि साउहार माइलो भाइलाई पनि लिएर गएको थियो, काका बनाउँदाले पनि आँखा हेरेर मात्रै बसिरहे। बैतरनी भो बक्की बस्यो आधा परन गएको थियो, अन्तिम बोल
बोली हजूर को सुनारा को थियो अंतिम बोली हजूर को सुनारा को थियो आ हो गयो पर तुलसी को ठामा चम्ची पानी नपुग्दै त्यसपछि त हामीलाई बाबुले सराको लागि छोडेर जानुभयो कान्छा कोहीले काटे हरियो बाँस कोही चाहिँ कात्रो किन्न गए कात्रो ओडै चैया कसी मलामीले घाट लए कात्रो ओडै चैया कसी मलामीले घाट लए आओ अस्तु सेलाई सबै खारानी पारेर आओ अस्तु सेलाई गङ्गामा तारेर फर्के सबै खारानी पारेर हो फर्के सबै खारानी पारे बाबा हस्पिटल जाँदा आमाले एक दुईवटा लुगा किनिदिनु भएको थियो त्यही लुगा पनि लाउन नपाउने पण्डित बाले लानु भयो तेरा दिनको सैयादनमा पण्डित बाले लानु भयो हा हो दिनखेरि बरसिनै दिन हुँदो रहेछ सारै नै मन के अरे तपाईँ स्वर्गे हुँदाखेरि त्यसै मानी रुन्थे अरे बाहिर आमा रुँदाखेरि त्यसै मानी रुन्थे अरे बाहिर आमा रुँदाखेरि आओ कले देखे भन्थे तेरो बाप मारेको आओ कले देखे मलाई पिर परेको सिधै
भन्थे तेरो बाप मारे यति धेरै घटना हुँदा पनि मैले केही महसुस गर्न सकिनँ ढिलै भयो नि त अहिले त थाहा पाएको नि कान्छ त्यो महिलालाई अहिले सब पत्तै छैन कहाँ होला नै ती महिलालाई पनि अब ढिला भइसक्यो कान्छ जाउँ घाँस काट्नु उठ पहिला दुःख गऱ्यो अहिले गाउँमा आएर गाउँले जीवन आनन्द छ तिमीको के छ हालखबर यस्तै हो अब केही गर्न सकिएन बुवाहरू नमस्कार नमस्ते मलाई चिन्नु भएन म डाँडाघाँडी ठुलेको माइलो छोरो सानैमा सहर हिँडियो अहिले भर्खर आउँदैछु अनि कहाँबाट चिन्नुहुन्थ्यो ए याद आयो ल त बा साह्रै थाकेको पनि छु घरतिर आउनुहोस् उतै गफ गरौँ है त ल को हो यो उल्टा अझै चिनिन डाँडाघाँडी ठुलेको छोरो माइला ए यो त 20 वर्ष भइसक्यो हराएको होइन भल्ल आएछ गाउँमा भो यसलाई त बाउ मरेको नि थाहा छैन घर पनि तलतिरै सरेको छ अहिले होइन साथी म जान्छु ल ल जानुहोस् यस्तो बेला त जाने भने जानु जानु ए बाबु पर्ख त वर्षको अगाडि घटनालाई सम्झेर भावुक भएर अब फाइदा छैन बाबु माइलो आयो खुसीको कुरो हो अब माइलो 13 दिन ठाडो क्रिया बस्छ तिमीहरू चाहिँ आऊ श्राद्ध गर्नु तिथि भेट्किन लैछौ आऊ अब पिर गरेर फाइदा छैन पाउनु होला भनी अहिले
अभागी रहेछु है दाइमा। घर छोरीदेखि आफूलाई दुःख कति हो कति, बल्ल बल्ल घर आए, झन् घरमा यतिसम्म हुँदा पनि केही थाहा पाइनँ मैले। आफ्नै भन्नी काका बाउनी त्यही बेलामा परै भने तेरा दिनको काम नसक्दै अंश भन्दा गरम भने तेरा दिनको काम नसक्दै अंश भन्दा गरम भने आहो आलो भात्ने साथ छोड्दा दुःखमा हो आलो भात्ने परिन मुखमा दाजु भाइले साथ छोड्दा दुःखमा दाजु भाइले साथ छोड्दा दुःख यदि हाम्रो साथमा बाबा भएको भए आज कति खुसी हुनुहुन्थ्यो होला आमा हामी तिनजनालाई देखेर। बितेको कुरालाई सम्झेर फिर नगर छोराहरू, तिमीहरूको बाबा भने पनि आमा भने पनि म त छु नि। हजुर जिउँदै भएको भए कस्ता सपना बुन्थ्यौँ होला, हजुर जिउँदै भएको भए कस्ता सपना बुन्थ्यौँ होला। आहो दुःख सुख केही बाँड्न नपाउँदा भकानिन्छु हजुरको सुख केही बाँड्न नपाउँदा भकानिन्छु हजुरको याद आउँदा, हो भकानिन्छु हजुरको याद आउँदा। भाइ बाबा बितेपछि त साहुहरूले पनि पेल्नु पेले, कहिले कहाँ कहिले कहाँ, घर पनि चार पाँचवटा सर्यो। तँ त बल्ल आइस भाइ, बल्ल आइस। हामीले मात्र किन यस्तो भइरहेको, बरु एउटा राम्रो ज्योतिषीका चिनापो हेराउनु जाने हो कि? जानु त हुन्थ्यो नि भाइ, तर घर सर्दा कहाँ पऱ्यो भयो। हजुर हराएपछि आमाले कति खोज्नु भयो, हाम्रो चिना नै भेटिएनन् भाइ। सर्दाखेरि हराए रे हाम्रा चिना, पाँच ठाउँमा घर सर्दाखेरि हराए रे हाम्रा चिना। आहो मेरो भाग्य कस्तो छ थाहा छैन, अहिलेसम्म सुखी दिन छैन। आहो मेरो भाग्य कस्तो छ थाहा छैन, अहिलेसम्म सुखी दिन छैन, हो अहिलेसम्म सुखी दिन छैन। Mama, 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 mama
सिकाइली पनि मलाई पर्खिरहेछन्, जहाँ पनि श्राद्ध छ। तिमीहरूले चाहिँ अब पितृप्रसाद खाइवरी उसित मेरो घरमा ल्याइदिनु है, है त। ल बाबु माइला, धेरै चिन्ता नगर बाबु, हेर संसार यस्तै छ, कसैको पनि बाउ सधैँ बाँचिरहँदैनन्। ल बाबु, ल लाग्यो है त। जय कल्याण। यो जुनीमा त मैले हजुरलाई देख्न नै पाएँ, न हजुरलाई बाबा भनेर बोलाउन नै पाएँ। यदि अर्को जुनी मान्छेको रूप लिएर जन्मिएछु भने हजुरकै सन्तान भनेर जन्मिन पाऊँ है बाबा। तर यो जुनीमा जस्तै मलाई एक वर्षको छोडेर जान पाउनुहुन्न नि फेरि। बुवा आमाको अर्थ नहुनेलाई मात्रै थाहा हुन्छ, त्यसैले आफ्नो बुवा आमालाई यति धेरै माया गरौँ कि जुन माया आफ्ना सन्तानबाट आफूले पाउन सकियोस्। बाबु भाइ